झम्के साँझमा सीमा डेरामा आइपुग्दा घरबेटीले भित्रबाट गेटमा साँचो झुन्ड्याइसकेका थिए। ओरपर केही झ्यालबाट आएको प्रेसर कुकरको तीखो सिट्ठीले परिवेशको चकमन्नता आवाज गराउँथ्यो। पर कतै घ्यार र सटर तानेको आवाज पनि सुनिँदै थियो। सधैँको भेटग्रस्त र अस्तव्यस्त काठमाडौँ त्रस्त र स्तब्ध देखिन्थ्यो। आन्टी, उसले उभो फर्केर घरबेटीलाई बोलाए। तेस्रो तल्लामा भान्साको झ्याल उज्यालो थियो। एकछिनसम्म कोही ननिस्किएपछि उसले घन्टी थिची। चकमन्नतालाई चिरेर एकछिनसम्म जय श्री रामको धुन बजिरह्यो। त्यसपछि मात्र छतमा निस्किएर काठमाडौँ बसाइले बिगारेको बागलुङ्गे लवजमा घरपेटीले भनिन्, अच्छा तिमी घर गएनौ र? म त भाइ बहिनासितै गइहाल्यो पो भन्ठाने थिए त। गेट खोल्दै उनले दोहोऱ्याइन्, जाने भनेको त्यस्तै भयो हेर्नु न। उसले झाडा टार्ने पारामा भने, एक्लै बस्छौ त? यो लकडाउन त जहिले नै जान सक्छ भन्नुहुन्छ त हाम्रा सर। उसको मनमा सरक्क एक चस्का पस्यो। तर कोठातिर लस्किँदै विश्वासका साथ उसले भने, 2 हप्ता भन्दा त कति तन्केला र। कोठाभित्र छिर्ना साथ झोला खाटमाथि मिल्काएर सीमाले प्लास्टिकको कालो घ्याम्पो फुकालेर हेरी। चामल आधाउधी थियो। बट्टाभित्र हात गाडेर उसले एक फेर चामल चलाए। यतिले एक्लो ज्यानलाई कसो नपुग्ला। तरकारी राख्नेतिर हेरी। एक मुठो ओइलाइसकेको रायोको साग असरल्ल थियो। मख्या लागेका 2वटा काउलीका थुङ्गामा भुसुना घुम्न थालिसकेका थिए। प्याज र गोलभेडा 3-4 गेडा मात्रै थिए। प्याज गोलभेडा नखाएर को मर्छ र भन्दै निउरिएर उसले खुट्टे खाट मुनि हेरी। भुइँमा अस्ति भर्खर काकाको छोराले काठमाडौँ आउँदा ल्याएको आलु थियो। आलु देखेपछि सीमाको मन ढुक्क भयो। सीमा डेरा खोज्दै बागलुङतिरका पूर्व सरकारी कर्मचारी वेद प्रसाद आचार्यको घरमा 3 वर्ष अघि आएकी थिए। अन्टीले, कोठा अलिक चिसा मात्र हुन्, नत्र 2 दिदी बहिनी बस्नलाई त चिटिकै छन् नि भन्दै भुइँतलाको कोठा देखाएकी थिइन्। वर्ष दिन अघि काकाको छोरा पनि एसईई दिएर सीमासितै बस्न थालेपछि उनी अलि दिन ठुस्स परेकी थिइन्। तर मुखै खोलेर जाओ भन्न चाहिँ सकिनन्। बाँकी 3 कोठामा गोर्खातिरको एउटा नेवार परिवार बस्थ्यो। श्रीमती सहकारीमा काम गर्थिन्। बुढा ठाउँ साङ्लाले खाएको सेतो गन्जी र पुट्ट निस्केको भुँडी मुनि खुइलिएको पाइन्ट अड्याएर मोबाइलमा सोलिटायर खेल्दै किराना पसल कुर्थे। उनीहरूको सम्बन्ध छिमेकीको नाताले एक थरी घरमा नभएको बेला अर्को थरीले लुगा उठाइदिने वा पानी भरिदिने सम्ममा मात्र सीमित थियो। कहिलेकाहीँ छोरा चाहिँ सीमाको भाइसित हिसाब सोध्न भने आउँथ्यो। सटरमा भोटे तालचा ठोकेर उनीहरू सीमाका भाइ बहिनी भन्दा अगाडि नै घर हिँडेका थिए। त्यहाँ तिर्न बाँकी साबुनको पैसा उसले दिनै पाएकी थिइन। सीमाले झटपट झोला तानेर आफ्नो पर्स हेरी। एउटा 1000को नोट, 2टा 100 र केही खुजुरा दाम थिए। तैपनि कुनातिर लुकेका केही नोट छन् कि भन्ने झिनो आशमा उसले खाटमाथि पर्सलाई टकटकाए। 2-4 सिक्का, केही पासपोर्ट साइजका फोटा र भिजिटिङ कार्डसँगै एउटा एटिएम कार्ड झर्यो। सँगै एउटा कागजको टुक्रोको रिमेनिङ ब्यालेन्स खण्डमा लेखिएको थियो 284। त्यसपछि जुरुक्क उठेर उसले ओछ्यान मुनिबाट भेट्टाए जति सबै कागजका टुक्रा सोहोरी। दोब्रिएका नोटलाई तन्काएर गन्दै 420 पुर्याएपछि उसको जम्मा पैसा 1680 भयो। कोठामा खर्च छोडिदिएको अलिकति भाइ बहिनीले गाडीले डबल भाडा मागेको छ भनेर लिएर हिँडेका थिए। यति पैसाले ऊ काठमाडौँमा कहिलेसम्म कसरी बाँच्ले? पैसा सकियो भने कसलाई भन्ले? भाइ बहिनीले धुली खेलको कार्यक्रमबाट सिधै घर आउनु भनेका थिए। बा आमाले त्यहाँ बस्दै नबस, रोग पस्यो भने चौपट हुन्छ भनेर कराएका थिए। घर नगएर कतै गल्ती त गरिन? उसलाई पहिलो पल्ट आफ्नो निर्णयप्रति धर्मर भयो। स्नातक तेस्रो वर्षसँगै सीमाले एउटा एफएममा इन्टर्नसिप गर्न थालेकी थिए। पत्रकारै बन्न भनेर ऊ काठमाडौँ छिरेकी थिइन। तर केही बन्नु छ भने काठमाडौँ जानुपर्छ भन्ने चाहिँ कसै गरी उसको मनमा पसेको थियो र निकै गढेर बसेको थियो। तर घरको आर्थिक स्थितिले गर्दा एसएलसी पछि बाहिर गएर पढ्ने कुराको घरमा कसैले उच्चारणसम्म गरेन। यही विषय पढ्ने भन्ने उसलाई थिएन। तर छान्ने सुविधा पनि त थिएन।
जिल्लामा एफएम रेडियोको क्रेज घटेको थिएन। बिहान लय हालेर खर्र समाचार पढ्नेहरूको वाचनले उनलाई लोभ्याउँथ्यो। सर्टिफिकेट दिँदाखेरि हेडमास्टरले उसलाई के पढ्छौ अब भनेर सोधेका थिए। उसले प्रति प्रश्न गरेकी थिए, के पढ्यो भने रेडियोमा बोल्न पाइन्छ। अनि उसले आफू पढिरहेकै स्कुलको उच्च माविमा मानविकीमा नाम लेखाएकी थिए। 2 वर्षपछि सानीमाकी छोरी +2 पढ्न काठमाडौँ जाने भएसँगै सीमामा आश र साहस पलायो। केही सानो तिनो काममा झुन्डिहाल्छु नि भनेर आमा बाबालाई फकाइवरी ऊ ख्यालैमा एउटा जेब्रा झोला च्यापेर काठमाडौँ हानिएकी थिए। भोलिपल्ट बिहान भाँडा माझ्दै गर्दा सीमाले याद गरी कराईको पिँध डढ्न थालिसकेछ। यो ग्यास सकिन लागेको संकेत थियो। उसलाई कोरोनाको डरले त्यति पिरोलेको थिएन जति कराईको पिँधमा आगोको लप्काले लगाएको रातो घेराले पिर्यो। चामल सकेपछि चिउरा खान हुन्थ्यो, दाल सकिए गुन्द्रुक, तर ग्यासै सकिए ऊ के गर्थे? त्यो सिङ्गो दिन उसले आफूसित भएको 1680 रुपियाँबाट 1475 ग्यास किन्नमा खर्च गर्ने कि नगर्ने भन्ने गमेर बिताई। भएको सबै पैसा ग्यासमा खर्च गर्ने आँट उसमा भएन। अरू बेला पिँध डढेको केही दिनसम्म पनि ग्यासले धान्थ्यो। 1-2 हप्ता त कसो नपुग्ला, त्यतिन्जेल केही उपाय कसो नलाग्ला। त्यस दिनदेखि उसको भान्सामा 1 छाक मात्र खाना पाक्न थाल्यो। चिया पकाउन भनेर थन्काइसकेको इलेक्ट्रिक जग झिकी, तैपनि हरेक पटक ग्यास खोल्दा ऊ एकचोटि बसालेको भाँडोमा हेर्थे, त्योभन्दा धेरै भाँडोको पिँधमा हेर्थे। बिना कुनै हल्ली खल्ली 2-4 दिन खाटमा पल्टिएर बहिनीको ल्यापटपमा फिल्म हेर्न उसलाई रमाइलै लाग्यो। रेडियोले स्टेसनमा नभई नहुने बाहेक सबैलाई घरै बस्न भनेको थियो। आएकै दिन धुलीखेलको कार्यक्रमको समाचार बनाएर पठाइदिइसकेकी थिए। केही दिनपछि अर्को एउटा रिपोर्ट पठाउँदा स्टेसन म्यानेजरले अबदेखि नपठाउन भनेपछि एउटा गहिरो अनिश्चितताले उसलाई छोप्यो। उसको इन्टर्नसिपले यही वैशाखदेखि जागिरको रूप लिँदै थियो। बाटो र खाजा खर्च समेत पाउने गरेको 6000 डबल हुँदै थियो। जिन्दगीले एउटा दिशा समात्न आँटेको थियो। बा आमा खुसी थिए, ऊ खुसी थिए। कोरोना उसको जिन्दगीमा बडो कष्टले जोडेको केही जोर सपनामाथि वज्रपात बनेर आइपुगेको थियो। लकडाउन अर्को हप्तालाई पनि थपिएको समाचार सीमाको भान्सामा कराईको पिँध अझ गाढा रातो पार्दै आइपुग्यो र एक साँझ मोबाइलको रेडियोमा सयौं मजदुर पैदलै घर फर्कने यात्रामा निस्किएको समाचारसँगै सीमाको चुलोका राता लपका साना हुँदै गए र एकैछिनमा धिपधिप गर्दै निभे। 2 मुठी चामल हालेर चुलोमाथि बसाएको उसको प्रेसर कुकरमा सिट्ठी लागेन। कम्तीमा 1 सिट्ठी त लाग्छ कि भनेर उसले ग्यास सिलिन्डर भुइँमा लडाई। धिपधिप भन्दा बलेन। यसरी त यिनैले गाउँमा रोग लिएर जान्छन् भन्दै उसले लकडाउन अघि घर जान बस पार्कमा भिड गर्नेहरूलाई सरापेकी थिए। भाइ बहिनीलाई नजान भनेकी थिए। आज उनीहरू बसिरहेको भए उसले के खुवाउँथे, कसरी खुवाउँथे? आफ्नो हालत देखेर उसलाई आफैप्रति दया लागेर आयो। आँखा रसिला भएर आए। धेरै बेरपछि भुइँबाट उठेर कुकरको बिर्को खोलेर हेरे। कुकरभित्र भातमाथि बाक्लो माड जमेको थियो। अर्को 2 मिनेट ग्यास बलेको भए सायद सिट्ठी लाग्थ्यो, भात पाक्थ्यो। बिहानको तरकारी तताउन नपाए पनि तातो भातमा हालेर खान हुन्थ्यो। उसका ताता आँसु भातको माडमा झरे। त्यस रात ऊ भुइँमा लडाएको सिलिन्डर जस्तै खाली पेट डङरङ्ग खाटमा लडी। अब के गर्ने? 12 दिनदेखि पन्छिँदै आएको यच्छे प्रश्न आज उसका सामु यमानको राक्षस जसरी सिधा अगाडि खडा थियो। उसलाई लाग्यो यतिखेर उसका अघि जुझ्न प्रश्न उभिएको छ, त्यही नै यथार्थ हो। त्यसबाहेक अरू केही पनि होइन। कोरोना भाइरस पनि होइन, मृत्यु पनि होइन, भोक हो, भोकको डर हो। जति सोच्दै गए त्यति नै एउटा गहिरो अशान्तिले उसलाई पछ्याउँदै ल्यायो। के सोचेर बसेकी थिए ऊ यतिका दिन? के उसलाई यो दिन आउँदैछ भन्ने थाहा थिएन र? अवश्य थियो। अझ पनि आत्मसम्मान र स्वाभिमानलाई धितो नराखिकनै खर्चको जो गर्ने बाटो उसले भेट्टाएकी थिएन। काठमाडौँमा उसले मनले खाएको मान्छे औँलामा गन्ने जति मात्रै थिए। एउटा गाउँतिरकै दाइ थिए
जसको साथ लागेर उसका भाइ बहिनी गाउँ फर्किसकेका थिए। अर्की एकजना रेडियोकी दिदीलाई खानै नपाएको कुरा भन्न उसले सकेन। एउटा साथी थिए जो ऊ भन्दा निकै टाढा बस्थे। त्यो भन्दा पनि उसँग सीमालाई दिन पुग्ने पैसा छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण थियो। आखिर ऊ जस्तै त थिए उसको साथी पनि। यतिखेर घरमा पैसाको कुरा गर्नु कुनै तुक थिएन। 3000 कोठा भाडा 3 जनामा बाँडिदा बा आमा माथि घट्ने बोझको कल्पनाको सुखानुभूतिले मात्रै उसले काकाको छोरालाई पनि आफैसित राख्छु भनेकी थिए। नत्र हरेक पटक लुगा फेर्दा भाइलाई बाहिर पठाउनु पर्ने बाध्यताले उसलाई नचिमोटेको कहाँ हो र। गर्नै परे काठमाडौँको केही आफन्तलाई फोन गरेर भनिदिने बाहेक बा आमाले गर्न सक्ने अरू केही पनि त थिएन। अघिल्लो साल बाबु सिकिस्त भएर हप्तौं अस्पताल बस्नु पर्दा जो आफन्त 4 डल्ला स्याउ लिएर बल्ल तल्ल एक दिन देखा परे सीमाका लागि ती आफन्त थिएनन्। 3 वर्षको बसाइमा जसले एकपटक फोन गरेर सन्चो बिसन्चो सोधेनन् त्यसका आफन्तसित हात फैलाएर पेट भर्ने जो गर्नुभन्दा सीमालाई बरु भोक्कै बस्नु सन्तोषजनक लागेको थियो। बरु आलु खाएर बस्छु। मध्यरातमा आँसुले भिजेका आँखा मिच्दै ऊ आफैसित बडबडाई। आलु शब्दले उसको शरीरमा अनौठो ऊर्जाको सञ्चार भयो। केही बहुमूल्य आइडिया भेटे झैं ऊ जुरुक्क उठी र इलेक्ट्रिक जगको स्विच फ्याट्ट पारी। जगको फेदमा रातो बत्ती बल्यो र उसको दिमागमा हरियो। भोलिपल्ट बिहान ऊ उड्दा पेट कुइयाँ गुडुडु गरिरहेको थियो। तैपनि तातिहाल्छ कि भनेर उसले अघिल्लो दिनको फर्सीको मुन्टा कचौरा सुत्दै चुलोमा राखिदिए। ढल्काएको काम लाग्यो। एकछिन त सकिएकै छैन जसरी ग्यास बल्यो अनि बिस्तारै सानो हुँदै गएर ढ्याप्प निभ्यो। अब कहिले यसरी तरकारी खान पाउँछु होला र भन्ने भावनाले उसको मन अमिलो भयो। रसिला आँखा पाखुराले मिच्दै उठी र कुकरको लिटो भातलाई डल्लो पारेर पोल मुनि खिस्रिक्क अनुहार लगाएर सुतिरहेको कुकुरको अघिल्तिर राखिदिए। थालमा आलु लिएर बसेको पहिलो छाक तिलपिल आँखाले आलुको बोक्रामा उसले आफ्नो गरिबी टल्किएको देखी। सानोमा नेपाली किताबमा उसले कतै पढेकी थिए, मान्छेले नदेखे पनि भगवानले त देखि नै रहेको हुन्छ भनेर। चोर्न नमानेको शिष्यको कथा। के चोरेको देख्ने भगवानले गरिबीले गिज्याएको देख्दा हुन्? मान्छे अरूदेखि भाग्न लुक्न एकान्तको खोजी गर्छ, तर एकान्तले जति मान्छेलाई खाने डस्ने अरू केले होला। त्यतिखेर एक्लो कोठाभित्र सीमाले आफ्नै 2टा स्वरूप देखी। एउटी पिलपिल आँसु बगाउँदै कपाकप आलु खाँदै गरेकी थिए, अर्को रुन्चे आँखाले एकहोरो उसैलाई हेरिरहेकी थिए। सीमालाई आफ्नै अर्को स्वरूपदेखि कतै टाढा भाग्न मन लाग्यो। बा आमालाई सबै ठिक छ भनेर ढाँटिरहेकी ऊ आफ्नै प्रतिबिम्बलाई कसरी ढाँट्न छल्न सक्थी र ऊदेखि कहाँ भाग्न सक्थी र। दिनको एक फेर जस्तो वेद प्रसाद अङ्कल टोलको फेरो लाएर आउँथे र घर अघि बाटोमा उभिएर चर्को स्वरमा छिमेकीसित ओडा कार्यालयमा राहत बाँडेको कुरा गर्थे र घरभित्र छेड्दै भन्थे, यसो ओरपर कोही छन् त्यस्ता भने भनिदिनु है। सीमाको मन चसक्क हुन्थ्यो, त्यस्ता भनेको कस्ता। ऊ अब हरेक कुरालाई गरिबीसित जोडेरै हेर्न थालेकी थिए। उसले महसुस गरी गरिबी भनेको खुम्चिएर बाँच्नु रहेछ। एक मुट्ठी धनिया वा 4 ढेडी खुर्सानीका लागि आफै जस्तासित बार्गेनिङ गरेर खुम्चिनु, बसमा थप एकजनाको भाडा तिर्नु पर्दा खुम्चिनु, साथी भाइसँग खाजा खाँदा उनीहरूले महँगो चिज मगाइहालेमा आफ्नो भागमा पनि जोडिन्छ भनेर खानको स्वाद लिन नसक्नु। यो सहरमा खुम्चदा फुकेर बाँच्नु के हो भन्ने नै उसले भुलिसकेछे। यदि फुक्नु स्वतन्त्रता हो भने स्वतन्त्र हुने अधिकार ऊ जस्तालाई त रहेनछ। गरिबी भनेको अभाव मात्र होइन, कमजोर, अक्षम र असुरक्षित हुनुको आभास रहेछ र यो आभासले आगोले भन्दा बढी पोल्दो रहेछ, सिरेटोले भन्दा बढी हिर्काउँदो रहेछ। 3 दिन लगातार आलु मात्र खाएको भोलिपल्ट उसलाई खाटबाट उठ्दा रिङ्गटा लाग्यो। चियाको सट्टा नुन चिनी पानी बनाएर खाई र पसलबाट केही चाउचाउ र अन्डा ल्याएर झोल खाई। हरेक छाक इलेक्ट्रिक जग छड्कदा उसलाई आफ्नै मुटु धड्के जस्तो हुन्थ्यो। सोच्थे यो बिग्रियो भने म के गर्छु होला। कुनै बेला उसलाई यसरी आफैलाई सजाय दिएर नचाहिँदो हट गरिरहेछु कि जस्तो पनि लाग्थ्यो र आफैलाई सोध्थे
के गरिबी लाजको विषय हो? होइन भने किन लाज लागिरहेछ मलाई? किन मलाई वेद प्रसादकी बुढीसित केही हजार सापटी माग्न भन्दा बरु भोक्कै मर्न सजिलो लागिरहेछ? किन म ओडा कार्यालयमा गएर अरूले जस्तै लाइन लागेर भात खान सक्दिनँ? यो कस्तो स्वाभिमान हो मेरो? घमण्ड र स्वाभिमानमा के फरक छ? यो मेरो घमण्ड हो कि स्वाभिमान? कहाँ पुर्याउँछ यसले मलाई? के जिन्दगीभर गरिब शब्दको प्रयोग नगरिकनै पनि कोही गरिब हुन सक्छ? गरिबी अवस्था हो या भावना हो? दृष्टिकोण हो या अनुभूति हो? गरिबी के हो? विडम्बना उसित प्रश्नहरू मात्रै थिए, उत्तर थिएनन्। केही दिन यता ऊभित्र एउटा अनौठो उकुस मुकुसले ठाउँ लिएको थियो। अँध्यारो कोठामा 20औं दिनदेखि एक्लै लडिरहेकाले हो कि किन हो, ऊ आफैलाई अनौठो लाग्ने व्यवहार गर्न थालेकी थिए। खानेकुरा खोज्दै झ्याल बाहिर आउने कुकुर देख्दैमा रोइदिन्थे। घरबाट आउने फोनदेखि झर्को लाग्थ्यो। समाचार सुन्न छाडिदिएकी थिए। सामाजिक सञ्जालमा नयाँ नयाँ रेसिपी सुझाउने, खानेकुराको फोटो राख्नेहरूलाई सराप्दै म्युट गरिदिन्थे। वेद प्रसाद अङ्कल छतमा तासको खाल जमाएर हल्ला गर्दै गरेको सुनिन्थे। आन्टी 2 दिन बिराएर कपडाको झोला झुन्ड्याउँदै बाहिर निस्किन्थिन् र बडेमानको पोको बोकेर सकी नसकी भित्र छिर्थिन्। सीमाकै उमेरकी उनकी छोरी मम्मी बेकिङ सोडा पनि है भन्दै बरन्डाबाट कराउँथे। यी सबै आवाज सीमाको हिन्ताबोधको आलो घाउलाई बेस्कन घोचेर जान्थे। एक दिउँसो यसै खाटमा लडिरहेका बेला कसैले सीमाको ढोका ढकढक गर्यो। बाहिर मोमोका 5वटा डल्ला र अचार बोकेर घरबेटी उभिरहेकी थिइन्। सुत्यौ र माथि घाममा आएर बस्यो हुन्थ्यो नि भन्दै उनले प्लेट हातमा दिइन्। उसलाई यतिखेर एक मनले उनले मुन्टोभित्र घुसाउलिन् कि भनेर डर लाग्यो। अर्को मनले बरु घुसाए हुन्थ्यो, हेरिदिए हुन्थ्यो भन्ने पनि लाग्यो। तर मोमो सेलाउँछ भनेर उनी प्लेट दिएर हिँडिहालिन्। स्टिलको थालमा बिहानका केही डल्ला आलु त्यसै थिए। मोमोका डल्ला आलुभन्दा साना थिए। कुनै सिकारुले पट्याए जस्तो तिनको मुख बाक्लो र भद्दा थियो। जतिखेरै आलु खाँदा वाक्क भएको उसको जिब्रोले कुनै नयाँ स्वाद मागिरहेको थियो। तर प्लेटका ती मोमोका डल्ला उसलाई असाध्यै कुरूप लागे। मानवीय संवेदना बिनाको मृत सहर जस्तै। तिनको विरूपी स्वरूपले उसलाई गिज्जाइरहे जस्तो लाग्यो। एक मनले भन्यो फाल्दे नखा, तैपनि उसले प्लेट हुत्याउन सकिन र आँखा टिलपिल बनाउँदै मोमो खाई। चोर औँलाले चाटेर अचार पनि सिनित्तै पारी। यतिखेर त उसलाई आफ्नै प्रतिबिम्ब पनि आफूलाई हेर्न नसकी भित्तातिर फर्केर रोए जस्तै लाग्यो। चिमोड्दै आउने प्रश्नहरूको कोलाहलदेखि भाग्न बरु उसुतिरहन्थे। एक साँझ बिउजदा निधारका दुवै कञ्चट दुखिरहेका थिए। मुख धुन निस्कदा बाहिर ट्याङ ट्याङ टुङ टुङ सुनियो। उसले धारा खोली कि के थिए? कसैले सोध्यो, अनि आधा ग्यास चाहिँ कहिले ल्याइदिन्छौ त? आधा? ग्यासवालाले आधा ग्यास बाँडिरहेको छ? झुरुक्क उठेर उसले सोधे। दाइ ग्यास आधा हो? उसलाई राम्रोसित प्रश्न सोध्न पनि आएन। फनन्न रिङ्गटा लाग्यो। त्यो साँझ उसले अलिकति तरकारी किने। बेलुका प्रेसर कुकरले दालको पहिलो सिट्ठी फुक्दा ऊ अचारलाई गोलभेडा काटिरहेकी थिए। झसङ्ग भई बाफ फालिरहेको प्रेसर कुकरको सिट्ठीलाई उसले एक तमासले केही बेर हेरिरही। अचानक उसको आँखा अघि 9 दिन अघि सिट्ठी नलागेर प्याल्ल परेको भातको अनुहार याद आयो। कत्तिको पाकेको छ भनेर जाँच्न बहानमै 2 औँला गाडेर दुधिएको भात चाखेको याद आयो। फुक्क फुक्क गर्दै पानीसित आलु निलेको याद आयो। उसका आँखा रसाए, ओठ बेस्कन खुम्चिए। दुवै ओठ ट्याम्म अठ्याएर उसले भित्तामा ढेसिएर झ्याल बाहिर हेरी। यतिका दिनपछि अचानक सिट्ठीको आवाज सुन्दा छिमेकीले ऊ भोकै रहेछ भनेर थाहा पाए भने उसलाई उत्तिखेरै ग्यास मारिदिन मन लाग्यो। तर उसका पाइला चलेनन्, हात बढेनन्। भित्तामा अररो भएर बरबर्ती आँसु खसाल्दै उसले कुकरको सिट्ठी सुनिरहे। हरेक सिट्ठीसँगै उसको एउटा गहिरो अभिष्ट पुरा भए जस्तो भयो। अब उसलाई छेउछाउका सबैलाई कुकरको सिट्ठी सुनाउन मन लाग्यो र त्यही सिट्ठी मार्फत चिच्याई चिच्याई भन्न मन लाग्यो, के तिमीहरूलाई यतिका दिन मेरो कोठाबाट कुकरको सिट्ठी नबजेको थाहा थिएन? के तिमीहरूलाई यतिका दिन म भोक्कै बसेको थाहा थिएन? मैले पानी तताउने जगमा आलु उसिनेर पेट भरेको थाहा थिएन? कति बहिरा हौ तिमीहरू, कति रित्ता हौ तिमीहरू।
खोक्रा आडम्बरले डम्म भएका तिमीहरूका कान खोलेर सुन, आज म भात खाँदैछु। सीमाले ग्यास मारिन। डरेर कालै भएको दालमा पानी खन्याएर उसले कुकर भिजाउन थाली। कराईमा सग्लो गुन्द्रुक भुलुक्क उमाली र कुक्क कुक्क गर्दै भात खाएर डङरङ्ग खाटमा लडी। भोलिपल्ट एका बिहानै सीमालाई आमाले फोन गरिन्। गाउँपालिकाले गाडी पठाइदिएको छ, तुरुन्तै बसपार्क गइहाल। जुरुक्क उठेर उसले जेब्रा झोलामा 2-4 सरो लुगा पोको पारी। उसलाई यतिखेर आफ्ना रोगी बाबुको पनि याद आएन। बसको भिडका मान्छेले ओसार्न सक्ने रोग, केहीको डर लागेन। अरू त अरू, यतिका दिनपछि जोडेको ग्यासको समेत माया लागेन। जसरी काठमाडौँ छिरेकी थिए उसै गरी निस्किए। उसले घरबेटीलाई पनि गएँ भनिन। चिनेकाले देख्लान् कि भन्ने डरले बसमा कुक्रिएर बसेको केही बेरमा उसलाई सिटमा केही वस्तुले बिजायो। ढाकाको एक मुखे पर्स रहेछ। भित्रपट्टि जतन साथ पट्याएर राखेको एउटा 1000 र निकै खुजुराको बिटो रहेछ। उसले पैसा पुरै गन्न सकिन। खुजुरा नोटहरूमा आफ्नै अनुहार झलझली देखी। त्यो पैसा आफू जस्तै कसैले कतिचोटि गनेर राखेको थियो होला भन्ने सोच्दा मात्रै उसका आँखा भरिएर आए। नजिकै कसैले हेरिरहे जस्तो लाग्यो र झटपट आँसु पुछी गाडी हिँड्यो। उसले पर्सको चेन लगाएर झ्यालबाट टाउको निकाली र पर पुगुन्जेल रित्तो सहरलाई हेरिरहे। सोची उसको जिन्दगीको इतिहासमा काठमाडौँ एउटा यस्तो सहर बनेर रहनेछ जसले हप्तौंसम्म उसको भान्सामा चुलो र मनमा दियो नजल्दा पनि थाहा पाएको थिएन। त्यसपछि उसले हातको पर्सलाई जतन साथ फुटपाथमा पर्ने गरी फ्याँकिदिई र कामना गरी यसमा कुनै गर्जो टार्न हत्ते परेकाको आँखा परोस्।